काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले उम्मेद्वारी दर्ता गराउनु भएको छ। आइतबार काठमाडौँको सभागृहमा रहेको निर्वाचन अधिकृत कार्यालयमा पुगेर शाहले उम्मेद्वारी दर्ता गराएका छन्। उम्मेद्वारी दर्तापछि शाहले स्थानीय तहमा स्वतन्त्र व्यक्तित्व पुगेर गर्दा सकारात्मक नतिजा आउने दावी गरेका छन्। स्थानीय निर्वाचन निर्दलीय हुनुपर्छ भन्ने आफूहरूको सिद्धान्त रहेको र आफूलाई युवाहरूको साथमा रहेको उनको जिकिर छ। सरसर्ती हेर्दाखेरि युवा मात्रै हो कि होइन, कलाकार मात्रै हो कि इन्जिनियर मात्रै हो कि भन्ने बुझाइ तपाईँको प्रश्न एकदमै जायज छ होइन। तर हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि यो राजनीति गर्ने थलो चाहिँ होइन खासमा मेयरको मेयर भनेको होइन। तपाईँको एउटा कुनै कम्पनीको सिइओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको। मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा स्वास्थ्य इन्फ्रास्ट्रक्चर वेस्ट म्यानेजमेन्ट व्यवस्थापन होइन ठाउँको ब्रान्डिङदेखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नुपर्छ। अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईँको कन्सल्टेन्ट टिमहरू जुन हुन्छ नि त्यो कन्सल्टेन्ट टिमहरूबाट आएको एउटा रोड म्याप एउटा डिजाइन एउटा सल्लाह एउटा सुझावहरूलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भयो भने चाहिँ एउटा पालिका नगरपालिका गाउँपालिकामा काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। त्यस्तै आइतबार नै विवेकशील साझा पार्टीका उम्मेद्वार समीक्षा बास्कोटाले पनि काठमाडौँ महानगरको मेयर पदमा उम्मेद्वारी दर्ता गराएकी छिन्। उम्मेद्वारी दर्ता गराउँदै बास्कोटाले काठमाडौँमा वैकल्पिक राजनीतिक शक्ति विवेकशील साझा रहेको बताएका छन्। उनले महानगरभित्रको समस्याको समाधानका लागि योजनाबद्ध ढङ्गले काम गर्ने दावी गरे। भर्खरै हामीले विवेकशील साझा पार्टीको तर्फबाट मेयर पदको लागि म समीक्षा बास्कोटाले उम्मेदवारी भर्खरै दर्ता गरिसकेको छु र विवेकशील साझा पार्टीले यसपालि काठमाडौँ महानगरमा ठुला दलका प्रतिनिधिहरूले भने काठमाडौँमा सोमबार मात्रै उम्मेदवारी दिने तयारी गरेका छन्।